Hello, namaste, sabhijana lai. Hopefully, sabhijana tapaiharu sabhijana sanchay hunuhuncha hola. Ma ni ekdam thik chu. Kati dherai pachi aayo ni ta ma ta. Ani Nepal dekhi yaha aayepachi pani ekchoti matrai video banaye maile yaha. Ani asti garmi bidama pani yattikai bhayo hai. Khadai sudhai garera motaisakyo. त्यही भएर अलिक अल्छे पनि भइयो कि अनि त्यही भएर आज चाहिँ अति भयो यार यो त हुँदैन भनेर अनि जबरजस्ती निस्केको है आज चाहिँ म हाइकिङ जाँदैछु एक्लै जाँदै हो सोलो हाइकिङ जाँदैछु म यो पाहाडको नाम चाहिँ सुराक्सान हो रे कता कता हाइकिङ गर्ने ठाउँ भन्ने खोज्दै जाँदा अरे सुराक्सान भेट्यो सराक्सान होइन है सुराक्सान यहाँ अलिअलि पानी किन्नु परेको छ पानी चाहियो नि त उकालोमा यहाँबाट चाहिँ मैले साना साना दुईवटा पानीको बोतल किनेर बोक्दैछु ठुलो चाहिँ बोक्नु अलिक गाह्रो हुने भएकोले अनि अब यहाँभन्दा अब सायद पसल नै छैन त्यही भएर पनि किनभने जङ्गल आइसक्यो नि त अनि हाइकिङ गर्दै जाँदा रहेछ यो ट्रेलको छेउमा एउटा कुरेनमा चाहिँ खेगोक भन्दो रहेछ नेपालीमा चाहिँ यो के अरे खहरे खोला जस्तो अनि यहाँ चाहिँ गर्मी भगाउनुको लागि कुरेनहरू थुप्रो आउँदो रहेछ होइन अनि बुढाबुढी केटाकेटीहरूदेखि लिएर सबै लिएर होइन आएर आएर क्याम्पिङ स्याम्पिङ गर्ने होइन पानीमा खेल्नको लागि आउँदो रहेछ हेर्दै मलाई अब गजब लाग्यो होइन रमाइलो लाग्यो हेर्दाखेरि मलाई पनि खेल्थ्यौँ खेल्थ्यौँ जस्तो लाग्यो अनि मैले पनि थोरै यताउता हेरेँ होइन अनि मैले पनि पानी नखाएर कति धेरै भएको थियो नि त त्यही भएर मैले पनि अलिकति थोरै एकछिन मैले यहाँ यतातिर खेल्ने विचार गरेँ माथितिर मान्छे खेलिरहेछ यार मुखमा लाग्यो छ्या ए तर मान्छेहरू त खेल्दो रहेछ त पुरा पौडी खेलिरहेछ तल भएको ए पौडी खेल्ने सब भइरहेछ यहाँ मलाई त यहीँ बसिराख्नु मन लाग्यो मलाई हाइकिङ जानै मन लागेन भने यार के गर्ने होला अझै होइन माथितिर पौडी खेल्यो यस्तो बसेर मजाले आनन्द लिने ठाउँहरू टन्न छ क्या के गरौँ म मलाई हाइकिङ जानु मन लागेन त्यसरी हामी फ्रेस हुनु थियो अब म यतै बस्छु कि क्या हाइकिङ जाने भनेको हाइकिङै जानु मन लागेन यार माडक्स होइन हाइकिङ त अलिकति भए पनि जानुपर्छ थोरै मास्टरसँग भए पनि जान्छु यो खोलै खोला यो चाहिँ कोरियनमा चाहिँ खेको भन्दो रहेछ हाम्रो चाहिँ खहरे खोला जस्तो कि खेकेको भन्दो रहेछ यो उसम्म जाने हो माथिसम्म जान्छु अलिक माथितिरसम्म जान्छु पानी सबै लागेको यहाँ हेट ल है त मलाई त यो पानी छोडेर जानै मन लागेन मलाई यार एकछिन खेलेको शीतल भयो है मजा भइरहेछ म यो अघि सराक्सान के अरे सुराक्सान यगबाट आएको हो अब यता गयो भने चाहिँ टप अफ द सुराक्सान माउन्टेन 2.6 किलोमिटर यता चाहिँ अनि यता पनि त्यही हो अरे तर यो चाहिँ खोले खोला जान्छ क्या अरे यो बाटो चाहिँ त्यही भएर म चाहिँ खोले खोला जाने हो पानी खेलियो मजा भयो रमाइलो भयो अझै नि खेल्नु त पुगेको थिएन तर यता त अलिक मलाई त्यो छाँगा छाहारै भएर मलाई खासमा मजा लाग्यो कि अनि त्यहीँ एकछिन खेलियो कटोर सब हिलो भयो होइन कटोर हिलो भइरहेछ मान्छेहरू अझै यहाँ कति धेरै छ नि खेल्ने ऊ खेलिरहेछ मान्छेहरू यहाँ खेलिरहेछ होइन चिल छ नि वहाँ साथीहरूसँग आएर यहाँनिर के भन्छ नि माकली खाँदै होइन बियर खाँदै
गफ गर्दै बस्नुको लागि लास्टै मजा हुन्छ रहेछ क्या। ल अब चाहिँ यहाँ यहाँबाट खोला छुट्टे जस्तो छ, खोला र बाटो, बाटो यता छ खोला यता छ भनेपछि अब अहिले चाहिँ अब बाटो छुट्टे जस्तो छ है। अब हेर्नु न अब कति बजीसम्म पुग्छौँ है, अब यहाँ 1 बज्न लागिसक्यो, अहिले 12 बजेर पनि 45 मिनट गइसक्यो, 1 बज्न लाग्यो। अब यहाँबाट 2 किलोमिटर 3 किलोमिटर 2.5 किलोमिटर छ भनेर भन्दै थियो त्यहाँ चाहिँ, अब माथि टप अफमा पुग्नुको लागि चाहिँ त्यहाँसम्म चाहिँ म पुग्छु कि पुग्दिनँ है आज, अब किनभने अलिक ढिलै भइसक्यो जस्तो लागिरहेको छ, धेरै टाढो जस्तो लाग्यो भने म त बिचैबाट फर्किदिने हो। मलाई पानीमा तल पानीमा खेल्दै पुगेको थिएन, कस्तो मजा भइरहेको थियो है बा, यो नि त तर यो बाटो छुट्टिँदैन क्यार, फेरि पनि भेट होला जस्तो त्यहाँनिर बाटो र खोला सँगसँगै सँगसँगै छ क्यार, सँगसँगै भयो भने मजा हुन्छ कि, अलिक राम्रो ठाउँ देख्ने बित्तिकै म पानीमा गइहाल्ने हो। ल यसलाई गऱ्यौँ हो कि पानी हाल्नुपर्छ, पेट स्लिम भएको मान्छे यार, पेट हल्का लागेर पेट केही छैन, अहिले जानुपर्छ, कपाल लामो भइसक्यो, एकदम गर्मीमा काट्दै भनेको थियो कपाल चाहिँ, तर अब अलिकति भयो भने यतातिरको पनि अलिक लामो बनाएर मुनि मुनि काटेको थियो नि त पहिला त, सबैतिरको एकचोटि लामो बनाएर पछाडि बाँध्ने कस्तो देखिँदो रहेछ भनेर नि, नत्र अन्त चोर जस्तो देखिसक्यो। ल अब जानुपर्छ, अब जानुपर्छ, उकालोमा गाह्रो पर्दो रहेछ, नसकिने रहेछ हेर्नु नि, यस्तो गर्मी भएर आज पानी न पनि परेन, घाम पनि लागेन होइन, घाम लाग्यो भयो अर्कै अझै खतरा गर्ने हुन्थ्यो, मौसम त यस्तो छ है सही छ, तर बानी हराएछ घटे, म हाइकिङ नगएको अनि 1.5 वर्ष भइसक्यो अनि, ल फोनको चाहिँ अब है मासलेर कस्तो यार फुटिरह्यो क्या फोन नि, फ्याप्त झरेर यार यत्रो डोट बाग्लो कभर लगाएको मतलबै भएन नि यार, यत्रो बाग्लो कभर लगाएको ऊ यस्तै ठोकिनु पर्ने यसरी झर्नु पर्ने यही उतो बर्थडे भएर मासले त, तर बाहिर बाहिरको बस्दो छ टच चाहिँ हुँदैछ, अब ठिकै छ केही छैन, अब फोन पनि फुट्यो है मासले, कस्तो रमाइलो हुँदै थियो हेर्नु न त, त्यहाँ उडाइ उडाएको गरेको घरमा हराउनै छोड्यो, अब त पिक धेरै लामो धेरै टाढो छैन, पिक धेरै टाढो छैन, अब नजिकै छ, अब त 10-15 मिनटमा पुगिन्छ होला भन्ने लागिरहेछ, बाटो त अप्ठ्यारो अप्ठ्यारो छ बाटो त अझै पनि, तर हामी टेर्नेवालै होइन, टेर्नेवालै होइन नि त,
डरी हामी सुरक्षाको पिकमा आइपुग्यो है। मेरो क्यामेराको ब्याट्री चाहिँ सक्यो त्यही भएर फोनबाट खिचिरह्यो। यो उल्टो आइरह होला यो ल ठिकै रहेछ। अलिक गर्मी भयो कि हावा चल्न चलेर अलिक खत्तम भइरहेछ। आइयो अब 2 बजेर पनि 10 मिनट भयो। 2 बजे आइपुग्छु भनेर लागेको थियो तर 2:10 लाग्यो। अब फर्किनुपर्छ। यहाँनिर यो धारी पनि चाहिँ यो यस्तो हुँदो रहेछ। धारी पनि यो आइसक्रिमहरू बेच्नु त यहाँ राखेर आउँदो रहेछ कि। सबैलाई धेरै धेरै धन्यवाद ज जसले चाहिँ यो भिडियो अहिलेसम्म अन्तिमसम्म हेरिदिनु भयो। अनि आजको हाइकिङ यस्तै भयो, ठिकै भयो, रमाइलो भयो भनौँ। मलाई आज सबभन्दा रमाइलो लागेको भने चाहिँ पानी बगेको पानीमा धेरै पछि खेल्दाखेरि एकदमै रमाइलो लाग्यो है। अनि त्यही हो, अब आजको भिडियो यति नै, फेरि भेटौँला। हस्त नमस्ते, बाई बाई। पानी खेल्यो कन्नै खेल्यो अब हटाउनुपर्छ। बाई बाई, फेरि भेटौँला।